सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालोमा शिलान्यास गरिएको यो सुनकोशी मरिन डाइभर्सेसन अहिले सुरु हुने भएको छ। यहाँको स्थानीयवासीसँग सरसल्लाह गरेपछि वन उपयोग गर्न पाउने शर्तमा अहिले यहाँका वासीहरूसँगै यो डाइभर्सेसन सुरु भएको हो। अब सुरुङ खन्ने काम सुरु भएको छ। यहाँको वासी उत्साहित छन्। आयोजनाको निर्माण काम चालु आर्थिक वर्षबाट सुरु हुने भएको छ। 2082-83 सक्ने लक्ष्य रहेको बताएका छन्। सो आयोजनाको सुरुङ भने टनेल बेरिङ मेसिनबाट टिबिएमले खनिने बताएका छन्। सुनकोसीमा 12 मिटर उचाइको बाँध निर्माण गरी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत प्रति सेकेन्ड 67 QC पानीलाई कमलामाईको 2 कुसुमटारस्थित मरिङ खोला नजिकै खसाल्ने बताएका छन्। आयोजकका वरिष्ठ भूगर्भवी जलविद्युतका आयोजनाका वरिष्ठ व्यक्ति विश्वबन्धु केसीका अनुसार सुरुङको 66 मिटर हेडबाट पानी झारेर 21 MW विद्युत उत्पादन गरिने बताएका छन्। उत्पादित विद्युतलाई 37.2 डबल सर्किट प्रसारण लाइन मार्फत राष्ट्रिय ग्रिड अन्तर्गत ढल्केबरमा सबस्टेसनमा जोडिने आयोजनाले जनाएको छ। आयोजना अन्तर्गत निर्माण हुने सुरुङ मार्ग हेड्सबाट पावर हाउस निर्माण मुख्य भौतिक संरचना रहेको पनि बताएका छन्। सुरुङ निर्माणसँगै विद्युत उत्पादनको लागि चाहिने स्थानीय संरचना बन्न थालिसकेको पनि उनीहरूले बताएका छन्। उनले भनेका छन्, कम्पनीले आफ्नो क्याम्प निर्माण गरिसकेपछि सुरुङ खन्ने काम सुरु हुने र त्यसको लागि अझै 6 महिना लाग्ने जलविद्युत केसीले जानकारी दिएका छन्। क्याम्प निर्माणको लागि अपुग हुने भएपछि थप जग्गा अधिग्रहण गर्ने कामको लागि थालनी भइसकेको आयोजनाले जनाएको छ। कुसुनटारमा सुरुङको मुख सानो हुने भएपछि मुख बढाउनको लागि अझै 13 किसानको 1 जग्गा मुआवजा निर्माण गरिने र अधिग्रहण गर्ने प्रक्रिया सुरु बढाउने उनले बताएका छन्। जलविद्युत केसीका अनुसार 13 किसानको उक्त जग्गासहित 5 परिवारको घर जानेछ। त्यसको लागि करिब 3 करोड रुपियाँ खर्च हुने बताएका छन्। जग्गाको मुआवजा 1 किसानको लागि न्यूनतम 7,00,000 70,000 रुपियाँदेखि अधिकतम 11,00,000 पाउने भएको छ। घरको भौतिक संरचनाको किसिम हेरेर मूल्य निर्धारण गरिने बताएका छन्। त्यसमाथि बोट बिरुवाको क्षति भए पनि त्यसको पनि मूल्य पाउने व्यवस्था भएको बताएका छन्। यसअघि कुसुमटारमा 75 किसानको 77 किता जग्गा अधिग्रहण गरिएको थियो। गत वर्ष 3 किसानलाई मुआवजा वितरणको लागि करिब 30 करोड रुपियाँ खर्च भएको बताएका छन्। जग्गा अधिग्रहणको क्रममा 17 घर परिवार पूर्ण रूपमा विस्थापित हुने भएको छन्। आयोजना निर्माण सुरु हुँदा सिन्धुली जिल्लातर्फ प्रभावित क्षेत्रमा 20 हेक्टर जग्गा अधिग्रहण गरेको बताएका छन्। 153 किसानलाई मुआवजा वितरण गरेको आयोजनाले जनाएको छ। आयोजनाको मुख्य संरचनाले सिन्धुलीको सुनकोशी र रामेछापको खाडादेवी र 4 मन्थली 6 क्षेत्रदेखि समुद्री सतहदेखि 476 मिटर सतहमा रहेर 312 हेक्टर ओगट्ने जलाशयले रहेको योजना अनुसार बताएका छन्। आयोजना निर्माणको क्रममा बिपी राजमार्गमा 900 मिटर खुर्कोट मन्थली सडक र 1,1417.27 किलोमिटर विद्युतीय प्रसारण लाइनमा 2 झोलङ्गे पुल पनि डुबान हुने बताएका छन्। बहुउद्देश्यीय आयोजनाको मुख्य उद्देश्य विद्युत उत्पादनसँगै तराईको 12 रौतहट धनुषा महोत्तरी सर्लाही जिल्लामा 1,22,000 हेक्टर जमिन सिँचाइ सुविधा पुग्ने बताएका छन्। आयोजना निर्माण गर्ने कुल 46.1 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। बाँधपछि हुने जलाशयमा माछा पालनको योजना समेत रहेको आयोजनाले जनाएको छ। उक्त आयोजना निर्माण सुरुसँगै स्थानीय बासिन्दा उत्साहित बनेका छन्। स्थानीयको लागि रोजगार र अन्य अवसरको आंश पनि पलाएको देखिएको छ। सुनकोशी मरिङ डाइभर्सेसन आयोजनाको प्रथम चरणको निर्माण कार्यको लागि वन क्षेत्र प्रयोग गर्न दिने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले वन क्षेत्र प्रयोग गर्ने दिने कि नदिने भन्ने विषयमा बसेको थियो। यस क्षेत्रमा बसेका स्थानीयवासीहरूसँग सरसल्लाह गरिएको र अहिले अब मन्त्री परिषदको बैठक अनुसार वन क्षेत्र प्रयोग गर्न दिने भएको हो। सरकारका प्रवक्ता ज्ञानबहादुर कार्कीका अनुसार बैठकमा पेश भएको प्रस्ताव अनुसार वन क्षेत्र प्रयोग गर्ने निर्णय भएको छ। यस आयोजनामा अहिले निर्माणाधीन अवस्थामा रहेको बताएका छन्। राष्ट्रिय गौरवको यो योजनामा तामाकोशी र सुनकोशी मिसिने स्थानभन्दा 700 मिटर तल बाँध बाँधेर सुनकोशीको पानी सुरुङ मार्फत मरिन खोला खसाल्ने बताएका छन्। यसबाट 29 MW
विद्युत उत्पादन गर्ने योजना छ। मरिनमा खसेको पानी 40 किलोमिटर तल किसिममा मूल्य निर्धारण गरिने बताएका छन्। त्यसमाथि नहर बोर्ड बिरुवाको क्षति भए पनि त्यसको पनि मूल्य पाउने व्यवस्था भएको बताएका छन्। यसअघि कुसुमटारमा 75 जना किसानको 77 किता जग्गा अधिग्रहण गरिएको थियो। गत वर्ष 3 किसानलाई मुआवजा वितरणको लागि करिब 30 करोड रुपियाँ खर्च भएको बताएका छन्। जग्गा अधिग्रहणको क्रममा 17 घर परिवार पूर्ण रूपमा विस्थापित हुने भएको छ। आयोजना निर्माण सुरु हुँदा सिन्धुली जिल्लातर्फ प्रभावित क्षेत्रमा 20 हेक्टर जग्गा अधिग्रहण गरेको बताएका छन्। 153 जना किसानलाई मुआवजा वितरण गरेको आयोजनाले जनाएको छ। आयोजनाको मुख्य संरचनाले सिन्धुलीको सुनकोशी र रामेछापको खाडादेवी र 4 मन्थली 6 क्षेत्रदेखि समुद्री सतहदेखि 476 मिटर सतहमा रहेर 312 हेक्टर ओगट्ने जलाशयले रहेको योजना अनुसार बताएका छन्। आयोजना निर्माणको क्रममा बिपी राजमार्गमा 900 मिटर खुर्कोट मन्थली सडक र 1,1427 किलोमिटर विद्युतीय प्रसारण लाइनमा 2 झोलङ्गे पुल पनि डुबान हुने बताएका छन्। बहुद्देश्य आयोजनाको मुख्य उद्देश्य विद्युत उत्पादनसँगै तराईको 12 रौतहट धनुषा महोत्तरी सर्लाही जिल्लामा 1,22,000 हेक्टर जमिन सिँचाइ सुविधा पुग्ने बताएका छन्। आयोजना निर्माण गर्ने कुल 46 अर्ब 1 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। बाँधपछि हुने जलाशयमा माछा पालनको योजना समेत रहेको आयोजनाले जनाएको छ। उक्त आयोजना निर्माण सुरुसँगै स्थानीय बासिन्दा उत्साहित बनेका छन्। स्थानीयको लागि रोजगार र अन्य अवसरको आंश पनि पलाएको देखिएको छ। सुनकोशी मरिन ड्राइभ स्टेसन आयोजनाको प्रथम चरणको निर्माण कार्यको लागि वन क्षेत्र प्रयोग गर्न दिने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले वन क्षेत्र प्रयोग गर्ने दिने कि नदिने भन्ने विषयमा बसेको थियो। यस क्षेत्रमा बसेका स्थानीय वासीहरूसँग सरसल्लाह गरिएको र अहिले अब मन्त्री परिषदको बैठक अनुसार वन क्षेत्र प्रयोग गर्न दिने भएको हो। सरकारका प्रवक्ता ज्ञानबहादुर कार्कीका अनुसार बैठकमा पेश भएको प्रस्ताव अनुसार वन क्षेत्र प्रयोग गर्ने निर्णय भएको छ। यस आयोजनामा अहिले निर्माणाधीन अवस्थामा रहेको बताएका छन्। राष्ट्रिय गौरवको योजनामा तामाकोशी र सुनकोशी मिसिने स्थानभन्दा 700 मिटर तल बाँध बाँधेर सुनकोशीको पानी सुरुङ मार्फत मरिन खोला खसाल्ने बताएका छन्। यसबाट 29 मेगावाट विद्युत उत्पादन गर्ने योजना छ। मरिनमा खसेको पानी 40 किलोमिटर तल बागमती नदीमा बाँधिएको बाँधमा पुगी सिँचाइ नहर खनिने बताएका छन्। यता सिन्धुपाल्चोकमा निर्माणाधीन मध्य बटेकोशी जलविद्युत आयोजनाको काम समय समयमै सक्न नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले निर्देशन दिएका छन्। नेपाल सरकारले देखाएको यो जागरुकमा तपाईँको महत्त्वपूर्ण भूमिका तल आफ्नो कमेन्ट बक्समा लेख्नुहोला र नेपाल सरकारले गरेको यो कदममा तपाईँ कतिको सहमत हुनुहुन्छ त्यो पनि आफ्नो कमेन्ट बक्समा पनि लेख्न नछुटाउनुहोला।